इनको भस्मा हुन्छ इनहरु खराब हुन्छ कम्युनिस्ट भन्ने शब्द अब नेपालमा भेटिन्छ यदि दुर्गा माता साक्षात दुर्गा माता त्यहाँ हुनुहुन्छ भने दुर्गा परसाईले दुर्गा माताको मूर्ति त्यहाँको मान्छेहरूले हामीलाई पनि एउटा मूर्ति एउटा माटोको मूर्ति छ भनेर भन्दा फेरि एउटा राम्रो मूर्ति भयो हामी पनि पूजा गर्न भनेर भन्दा फेरि त्यहाँ दुर्गा प्रसाईले लु ठिकै छ म अहिले हामीलाई विशेष प्रहरीको मान्छेले नै भनेको छ रुख ढालेको बिहान प्रहरीले नै हटाइएको छ अब के गर्ने त यो मूर्तिलाई अहिले यो मूर्तिलाई चाहिँ हामी कहाँ म त मातामा अर्को मन्दिर बनाइहाल्छु मन्दिर बनाएर राख्छु होइन राख्ने ठाउँ छन् नि म त महेश बस्ने त होइन नि म के बिहोली होइन नि त म त लुटेर खानेको सन्तान होइन नि दिएर खानेको सन्तान हो नि त मेयर आएर त्यहाँको जनप्रतिनिधि आएर चाहिँ यहाँनिर लानुपर्छ हामी छौँ हामी यस्तो गर्ने भनेर भन्नुपर्छ कि उनीहरू यहाँ आएर चाहिँ उनीहरू साइड लाग्ने हो त मूर्ति लान नदी बेलाहरूसँग बाटो मिलेर बसेका छन् बाटो ढुङ्गा भेला गरेर मूर्ति त्यहाँ लगेर विराजमान गर्ने भनेर भन्दाखेरि एमाले पार्टीले दिँदैन एमालेको सम्पूर्ण टिम लागेर ढुङ्गा बोकेर माथि डाँडा बस्छ भने हिन्दू भनेको के हो कहाँबाट आएको हिन्दू धर्म भन्ने केपी ओलीका छोरा बच्चा जति ढुङ्गा बोकेर बाटोमा बस्ने यसरी काम गरेर बसेको मान्छे म त लुटी खानेको छोरो होइन नि त दिएर खानेको छोरो त्यसले गर्दाखेरि यसमा मलाई कुनै मलाई मातालाई लगेर राख्न नपाएको दुःख छ मेयरले नै सुन्न स्वीकारेको कारणले गर्दाखेरि चाहिँ हामीले जानुपर्ने कारण भयो हामीलाई अघि बिहानै भन्नु पर्थ्यो यसरी हुँदैन हामी दुध लाएर हुन्छ कि जसरी हुन्छ लिएरै जान्छौँ यो होइन हामीलाई पार्टी चाहिएन नि त हामी त भगवान्लाई पूजा होइन रुख ढालेर उनीहरू अवरोध गरिरहेछन् अरे होइन अनि अहिले विशेष प्रहरीहरूले पनि भन्नुभयो अनि त्यहाँनिर त हामी मूर्ति लिएर जाने हो त्यहाँ कुनै राजनीति गर्न जाने होइन राजनीतिक दल नपसोस् यो ठाउँमा यो काम धर्मिक यो विशुद्ध छ यो कुनै विशुद्ध छैन यस्तो काम नहोस् भोलि गएर होइन यो चाहिँ अब यो मूर्ति चाहिँ हामीले दानाबारी जो सुभाष नेमाङको क्षेत्र हो त्यहाँ लगेर राखिदिन आँटेको तर अब एमाले नै अहिले बाटोमा ढुङ्गा लिएर अब यो मूर्ति फुटाउन बसेको छ अब मूर्ति नै फुटाउने भइसकेपछि किन माताको यो मूर्ति गर्न लिएर जाने होइन त्यो ठाउँ एउटा चाहिँ नै टुरिज्म क्षेत्र बनोस् त्यहाँका मान्छेले सुख पाउन् शान्ति पाउन् ए मूर्तिमा पूजा गर्न पाउन् भनेर यत्रो मूर्ति हेर्नु 25 लाख हालेर ल्याइदिएको मूर्ति होइन अब लान दिँदैन एमाले भनेपछि अब केपी ओलीले अस्ति के भन्नुभयो के अरे हिन्दू भनेको के हो कहाँबाट आएको हिन्दू धर्म भन्ने केपी ओलीका छोरा बच्चा जति ढुङ्गा बोकेर बाटोमा बस्ने भनेपछि यिनीहरू त पादरी हुन् त्यसले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यो मूर्ति अब काहीँ अन्तै राख्छौँ त्यति हो धर्ममाथि पनि राजनीति हो भन्ने धर्ममाथि त यिनीहरूले सबै धर्म सिध्याए नि धर्ममाथि पनि राजनीति ए उदाहरण देखियो नि एमालेको उदाहरण त देखियो नि आज दुर्गा परसाईलाई चाहिँ मैले चिनेदेखि एकदमै निराश देखिरहेको छु होइन मैले यत्रो माताको मूर्ति विराजमान गराउन खोज्दाखेरि मैले पाइनँ होइन मैले हरेक सालको सप्तमीको दिन जहिले एउटा मूर्ति राख्थेँ क्या पाथिभरामा मैले राखेको पाउपाथिभरामा मैले राखेको कुटी डाँडा पाथिभरामा मैले राखेको डिन्दवासिनीमा मैले राखेको सबै ठाउँमा मैले राखेको यो साल पनि मैले यो त्यहाँ माथि राखेर अनि अर्को भित्र छ तल गौरागामा राख्दिनँ ल्याएको पछि एमाले राख्न दिएँ पछि एमाले कस्तो राजनीति गर्दो रहेछ युवा जति बाहिर पठाउने क्रिस्चियन जति देशमा राख्ने पादरी हुन् यिनीहरू सबै सबै होली वाइन खाए भाइ अनि माताको यस्तो बिजोग बनाए अब के गर्ने त यो मूर्तिलाई होइन यो मूर्तिलाई चाहिँ हामी कहाँ म त मातामा
अर्को मन्दिर बनाइहाल्छु मन्दिर बनाएर राख्छु अब अर्को मन्दिर होइन राख्ने ठाउँ छन् नि अरू छन् नि अपवित्र भएको ठाउँमा पवित्र मान्छे पनि हुन्छन् नि अपराधी भएको ठाउँमा सजन हुँदैन हुन्छ नि त त्यसमा त्यस्तो आँटिनु पर्दैन आज सप्तमीको दिन हो पिर गर्नु पर्दैन ल के छ तपाईँको सन्देश के छ जस्तो अब तपाईँहरू त यो कार्यक्रम स्थगित गर्नुपर्ने अवस्था आयो आज पवित्र दिनमा होइन यो स्थगित गरेको होइन डरले स्थगित गरेको होइन किनभने दसैँको बेला छ हो कि होइन भोलि ढुङ्गा हात हात होला हाम्रा मान्छेले कुट्लान् या उनीहरूको मान्छेले कुट्लान् खाना आउनु होला किन नराम्रो हुनु रक्तपात किन गर्नु दसैँको बेलामा किन ती गरिब मान्छे भिडाउनु म त महेश बस्ने त होइन नि म केपी ओली होइन नि त म त लुटेर खानेको सन्तान होइन नि दिएर खानेको सन्तान हो नि त यो स्कुल हेर्नुभयो नि मेरो म यसरी काम गरेर बसेको मान्छे म त लुटी खानेको छोरो होइन नि त दिएर खानेको छोरो त्यसले गर्दाखेरि यसमा मलाई कुनै मलाई मातालाई लगेर राख्न नपाएको दुःख छ अरू कुरामा म खुसी छु स्थानीय सरकार खम्मा सिंह हुनुहुन्थ्यो भाग्नु के भन्नुभयो उहाँले अब यस्तो छ यस्तो स्थिति छ अहिले चाहिँ हामी सक्दैनौँ होइन भनेर भन्नुभयो मैले कहाँ जानुहोस् केपी ओलीसँग कुरा गर्नुहोस् एकपल्ट हजुरबाउसँग भन्दाखेरि उहाँ त्यहाँ पनि जानुभयो अब यो त्यो दानाबारीबाट आउनु भने चाहिँ एमालेलाई भोट हाल्ने अब उहाँहरूले भोट हाल्नुहुन्छ होला नि अपराधीहरूलाई यिनीहरूको अपराधी हो नि कम्युनिस्ट भनेको 28 सालमै टाउको काट्ने होइन नि यिनीहरू टाउको कट्टाको संस्कृति हो यिनीहरू मेरो हजुरबुवालाई मार्ने हो नि यिनीहरू भाला रोपेर अहिले मलाई मारे जस्तो हो क्या जसले रोजगारी सिर्जना गर्यो जसले यो देशमा काम गर्यो त्यस्ता मान्छेलाई भाला रोपेर मार्ने पो त धर्मवर्ष ढकाललाई काट्यो त्यत्रो धानको मिल भएको मान्छेलाई त्यस्तो अपराधीका क्लासबाट आएको मान्छे ल ठ्याक्कै आज फुलपातीको दिन विभिन्न ठाउँमा मन्दिरमा आफ्नो घरमा फुलपाती भित्राउँदै गर्दा तपाईँहरू दानाबारीबाट आज बिर्ताबाट आउनुभयो होइन तपाईँहरू चाहिँ कतिजनाको सङ्ख्यामा यो दुर्गा माताको मूर्तिलाई ल्याउनको लागि आउनुभएको दाई अलिकति आउनु अब यति बेला ठ्याक्कै रोकिदियो नि त एउटा पार्टीगत हिसाबले हामीले जनताले हामीले उनीहरूलाई पार्टीले बनाएको जनताले हो मेयरलाई उठाएको मेयरले होइन मेयरले जनताले बनाएको हो र जनताले चाहिँ मेयर बनाएको किन चाहिँ हामीलाई आज यस्तो हुन्छ किन बिहान आएर यहाँ लम्पासर भर्नु हामीलाई डाइरेक्ट 5 बजी बिहान मैले देखेको थिएँ उनीहरूले खुस हामीसँग भन्दा हुन्थ्यो त आज मूर्ति लिन नजानु भन्नु नि त किन भन्न सकेन किन चाहिँ हामी भन्न सकेन के मेयरले जनता बनायो जनताले मेयर बनाएको अब तपाईँहरू 500 जनाको मत हामी लिएर जान्छौँ जे गरेर हामी लिएर जान्छौँ कि हामीलाई बाटो घाटो नालो हामीलाई केहीले पनि छेक्न सक्दैन केहीले छेक्न सक्दैन हामीलाई हामी लिएर जान्छौँ आएको हो आज यहाँ भएन हामी उताबाट किनेर सानो भए पनि लिएर जान्छौँ किनेर सानो भए पनि लिएर जान्छौँ मैले के गर्छ अनि तपाईँहरूले स्पष्ट भनिदिनु कि दुर्गा प्रसाईले त्यहाँ दुर्गा माताको मूर्ति लानु चाहिँ के गलत हो होइन राम्रो कुरो भनेर त आयौँ उता हामी 2 वर्षदेखि पर्खेर आएको मूर्ति नै फुटाउने तयारी छ अरे नि त दादा कसले भन्छ हामी चाहिँ त हाम्रो पनि एक दुईवटा ज्यान जाला मुस्किल छैन त्यसमा ज्यान दिन तयार हुनु तयार एकदम त्यहाँ को छ र हाम्रै दाजुभाइ त छ नि अरू बाहिरको त आएको छैन अनि दसैँको बेलामा फेरि झडप भएर रक्तपातको अवस्था यो भन्ने कुरो यो झडप यो गलत हो यो गलत हो यो हुँदैन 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 यो हुँदै हुँदैन ढुङ्गा लिएर बसेछन् भनेपछि त अनि किन बसे त अनि पूजा गर्न त होइन होला फेरि ढुङ्गा लिएर किन बस्छन् ती भाइ बहिनी हाम्रै लागि हो नि त हाम्रै लागि बसे आउने हाम्रै छोराछोरी हो नि त हामी पनि उनीहरूको एउटा गार्जनै हो नि त उनीहरूले चाहिँ के गर्न बसे त ढुङ्गामुढा किन बसे त्यो उनीहरूको कुरो मूर्तिले म अघि पनि भनेर आएँ मूर्ति लिएर आउँदा के छ तिमीहरूको मूर्ति लिएर आउनै लिएर जानु हामी यहाँबाट काँधमा बोकेर जान्छौँ भन्छ के भने काँधमा बोक्यो कीर्तन गाएर काँधमा बोकेर दानावारी पुर्याउँछु भन्छ अब तपाईँहरूको स्थानीय सरकारलाई यहाँबाट तपाईँहरूको के छ भने मेरो चाहिँ भने चाहिँ के भने हाम्रो स्थानीय सरकारलाई चाहन्छु भनेदेखि कुनै पनि हाम्रो माई नगरवासी कुनै दाजुभाइ दिदीबहिनी कसैले पनि चित्त नदुखाउन् म एउटा एमालेको मान्छे हुँ हुना चाहिँ तर मेरो कुनै पनि टिकट छैन र पनि म यति भन्छु
त्यो एमाले आजदेखि त्यही काम गर्न सक्दैन भने के भूतगर्न सरकारमा बस्नु के खोज्नु पर्छ सरकारमा बस्नु छोड्दिन भयो त छोड्दिन भयो त एमालेकै भातृ संगठन हो एमालेकै भातृ संगठन हो एमालेकै भातृ संगठन हो के भन्नु मैले त्यहाँ भन्दा मेरो अरु सबै एमालेकै छ सबैजना छन् अब भन्नु त भएको छैन अब नचिनेको पनि कोही छैन चिनेको छैन यो मिल्छ यो के हो त यो यो धर्मको लागि के हो त यो अब तपाईहरुको यो हर्ष उमङ्ग त तपाईहरुलाई एकैछिनमा चकाला चुर भयो ती अवरोध गरे नि त ती व्यक्तिहरुलाई के भन्न चाहन्छ हैन उहाँहरुले हामीलाई त्यसरी अवरोध गर्न मिल्दैन उहाँहरुले धर्मको लागि हामी आको हो धर्म छ भने उहाँहरुले हामीलाई छोड्नु पर्छ हामीलाई रोकेन हामीलाई रोकेन हामीले तिनीहरुले ढुङ्गाहरु लिएर बसेको छ नि त्यस्तो केही अरु त छैन 10 जना छन् धेरै त्यति बेला दानाबारी तर्फ चाहिँ मूर्ति लिन आउने धेरैजना मान्छेहरू भक्तजनहरू निराश भएर फर्किनु पर्यो यसको लागि तपाईँको के छ विचार होइन निराश हुनु पर्दैन किनभने समाजसेवी दुर्गा परसाईले दानाबारी ठाउँलाई एउटा पर्यटकै स्थल रहेछ नि त्यहाँकै जनताहरूलाई छ नि त्यो ठाउँ राम्रो होस् र भरे छ नि देश विदेशदेखि त्यो ठाउँमा जुन दुर्गा मातालाई हेर्न रहेछ नि त्यो ठाउँहरू हेर्न आउँछु भनेर चाहिँ नि सेवा समाजसेवी गर्दै छ नि दुर्गा माताको मूर्ति त्यहाँ लगेर दिने भन्दाखेरि अब त्यहाँका हाम्रा दाजुभाइहरूले बुझ्दैनन् होइन अब पहिचान पहिचान भनेर चाहिँ नि त्यत्रो कराइरहँदा समाजसेवीले अब चाहिँ नि पहिचान त्यहाँ दिनु पर्यो दानाबारीमा होइन दाना के फल्दो रहेछ त्यो दाना सँगसँगै दुर्गा मातालाई पनि छ नि साक्षी राख्नु पर्यो भनेर भन्दाखेरि त्यहाँका जनताले बुझ्दैन भने हामी बिखुसी हुनु पर्दैन जनता सबैले बुझेका छन् केही जनताले केही पार्टीका झोलेहरू नबुझेको सबै जनतालाई सबै जनताले मन पराएको होइन 2046 सालदेखि छ नि पहिचान तपाईँको वेशभूषा कला संस्कृति भने त आज छ नि हामी प्रष्ट भयौँ नि त युवा शक्ति नेपाली शक्ति प्रष्ट भयौँ नि त हो यही छ नि हिजो 46 सालदेखि अहिले 80 सालसम्म आका केही तपाईँको छ नि अवसरवादी केही तपाईँको छ नि एक प्लेट मासु र एक बोतल रक्सीका लोभीहरूले गर्दाखेरि यो चिजहरू छ नि पर्यटक स्थल र छ नि कृषि प्रधान र दोस्रो जलस्रोत धनीको देशमा छ नि हामी नेपाली छ नि तपाईँको छ नि समृद्धिमा हामी जान सकेका छैनौँ र अर्को कुरो नेपालको तपाईँको छ नि अहिले एसियाकै तेस्रो गरिब देश भनिरहँदाखेरि अब हामीले आँखा कहिले खोल्ने अनि भन्दाखेरि दुर्गा प्रसाई त एकजना व्यक्ति हो त उहाँ त सामाजिक भाव भएर जनता र छ नि आम नेपालीप्रति दसैँ मान्नलाई पनि गाह्रो भइरहँदा र बैङ्क वित्तीय लघु वित्तहरूले छ नि अहिले तपाईँको जनतालाई छ नि दुःख दिएर तपाईँको झुन्डिने मर्ने पेट्रोल छिटेर आत्मदाह गर्ने चिजहरूमा सुझाव र सन्देश दिएर छ नि हामी भोलि शमशान घाटमा नजाउँ हामी छ नि समृद्धि नेपालमै बसौँ भनेर छ नि यत्रो सद्भाव दिइरहँदाखेरि समाजसेवा गर्छु भनिरहँदाखेरि यी छोटे राजाहरू र जुन यी सङ्घीयता जुन सङ्घीयताका नाममा 1,70,000,000,000 जुन दुरुपयोग भएको छ अब जनता नजाग्ने पहाडलाई छ नि संरक्षण नगर्ने हिमालको हिउँलाई छ नि हामीले छ नि जनतामुखी बनाएर छ नि पर्यटक स्थललाई छ नि तपाईँको समृद्धि नेपालमा नलाने भनेदेखि छ नि यी चिजका बावजुद जुन दुर्गा प्रसाई दाईले जुन समाज र छ नि आम जनताप्रति सेवा गर्छु भनेर यो गर्दाखेरि छ नि घाटा कसलाई हामी नेपालीलाई होइन केही यहाँका जनताहरू छ नि उत्साहित थिए 500 जना दानाबारीबाट मूर्ति लिन आउनुभयो दुर्गा माताको तर लान पाउनु भएन केही चाहिँ त्यहाँ समूहले ढुङ्गा मुडाल गर्नलाई बसिरहेको छ भन्ने कुरा आयो के दुर्गा प्रसाईले त्यहाँ मूर्ति दिन अथवा त्यहाँ दानाबारीमा मूर्ति पुर्याउनु गलत हो होइन दुर्गा प्रसाईज्यूले सामाजिक कार्यमा जुन मैले 25,00,000 मूर्ति त्यो ठाउँ पर्यटक स्थल बनाउने भनेर जुन दिइरहँदाखेरि त्यहाँका जनताहरू छ नि ढुङ्गा लिएर बस्छन् होइन त्यहाँका जनता छ नि अब हात हतियारै लिएर बस्छ भने तपाईँको छ नि हामी त छ नि देशभर्ती र नेपालको 4-4 36 वर्णको फुलबारीलाई हामी कसरी हेर्छौँ भने उहाँहरू छ नि ढुङ्गा र छ नि हात हतियार लिन्छौँ भने हामी त छ नि थुङ्गे फुल र छ नि गुलाबको फुल दिएर छ नि उहाँहरूको हातमा हामी पठाइदिन्छौँ ठिक छ यति बेला हामी अन्त्यमा छौँ आज के भयो यहाँ मूर्ति लिन आउनुभएको तपाईँहरू मूर्ति नलिकन जानुपर्ने अवस्था आयो के भयो खासमा यहाँ मेयरले नै सुना स्वीकारेको कारणले गर्दाखेरि चाहिँ हामीले
मूर्ति नलि जानु पर्ने काम भयो मेयरले गर्दा अभी भी आने चाहिए हुदै यह हुदै ना है वाले एक ताल बंदी ने भागो था वाले आमी को नहीं था ये तो खुली होगा रहा हमें जिन्हें दोष नहीं हो हमरा मतलब बाल बच्चा घर में रोई रखा सन दोष नहीं आई रहा घर सर सब ऐसा और एक पूरा था यो आमी लकी ने ऐसे को अपने भागो था यह आमी आई पूरी बसी आमी ले अभी भी आने बंदू पर थे ये सारी हुदै ना आमी दूध ला रहा हूँ तभी तो सारी हुदै ला ले रख जान सो हामीलाई अगाडि हुनु पर्थ्यो दुलुस लाग्नु पर्छ है के गर्नु पर्छ हामी राज्यसँग यो हैन हामीलाई पार्टी चाहिएन नि त हामी त भगवानलाई पूजा गर्ने भनेर मात्रै लिन आका हो हामीहरू यसरी उतै उयो गर्न आका पनि होइन यसरी हामी हामी त भगवानको मूर्ति मात्रै लिन आका हो मेयरले त्यसो पनि गर्न पनि पाउनु हुन्थ्यो किन गर्नु भयो होइन के भयो होला त त्यहाँ के भयो होला भन्नु त बाटोमा कस्तो छ अवस्था के छ यहाँबाट मोटी अगाडि बढाउन सकिएन होइन रुख ढालेर उनीहरू अवरोध गरिरहेछन् अरे होइन अनि अहिले विशेष प्रहरीहरूले पनि भन्नुभयो अनि त्यहाँनिर त हामी मूर्ति लिएर जाने हो त्यहाँ कुनै राजनीति गर्न जाने होइन कत्रा कत्रा युद्धहरूमा पनि तपाईँको यस्ता कुराहरूमा त तपाईँको युद्ध विराम गर्छन् होइन जस्तो यसोकै अपराधीहरूले पनि तर दुर्गा प्रसाईले त्यहाँ भोट माग्न जाने होइन नि त यत्र हजारौँ जनताहरू यहाँनिर दुर्गा माताको मन्दिरलाई आउने भनेर उ गरेको छ होइन अरू कुरा हामी कुनै राजनीतिक पार्टीमा आबद्ध भएका मान्छे पनि होइनौँ तर एउटा यो आज फुलपातीको दिन चाहिँ दुर्गा माताको मन्दिर लिएर जाँदा फेरि बाटोमा तोडफोड गर्न त्यो काटमार गर्न हतियारसहित घरेलु हतियारसहित बसेका छन् भनेर प्रहरीहरूले पनि यहाँ जानकारी गराइराखेको हुँदाखेरि चाहिँ अनि अहिले हामीले लिएर जान सकेनौँ र दुर्गा दाईलाई पनि हामी दुर्गा दाईले डरले नलाने भनेको होइन तर दुर्गा दाईले नै अब त्यसो गर्छन् भनेदेखि यसरी लिएर नजाने रक्तपात गर्न नजाने हामी जानी जानी बुझी बुझी हामी यो हिंसा डरले चाहिँ नलाने भनेको होइन फेरि कुनै दिन अब समय मिलाएर अब कुन ठाउँमा हुन्छ त्यहाँनिर त्यसरी अवरोध गर्छन् दुर्गा माताको मन्दिर राख्न दिँदैनन् भने हामी कुनै ठाउँमा लगेर राख्नेछौँ कुनै पनि राजनीतिक दल नपसोस् यो ठाउँमा यो काम धार्मिक यो विशुद्ध छ यो कुनै विशुद्ध छैन यस्तो काम नहोस् भोलि गएर हामीलाई कुनै पनि यो धार्मिक काम गर्दाखेरि कसैले पनि कसैलाई बाधा नपुर्याओस् कि राजनीतिक आफ्नो ठाउँमा आफूले गर्ने हो हाम्रो मेयरले आएर यहाँ गर्ने होइन मेयरको ठाउँ छैन हामी जनताले गरेको काम गर्न दिनु पर्यो जनताले बनाएको मेयर हो मेयरले बनाएको जनता होइन म त्यति भन्न चाहन्छु त्यहाँको मेयर शुद्ध सुरक्षा हामी दिन सक्दैनौँ भनेर जाने त मेयर आएर त्यहाँको जनप्रतिनिधि आएर चाहिँ यहाँनिर लानुपर्छ हामी छौँ हामी यस्तो उ गर्ने भनेर भन्नुपर्छ कि उनीहरू यहाँ आएर चाहिँ उनीहरू साइड लाग्ने हो त उनीहरू नै खतरा छ भनेर भन्ने दुर्गा प्रसाईले यहाँ चुनाव चिन्ह लिएर जान आँटेको होइन दुर्गाको मूर्ति लिएर जान आँटेको यहाँबाट होइन कुनै चुनाव चिन्ह बोकेर भोट माग्न जान आँटेको होइन नि दुर्गा प्रसाई घरेलु हतियार गेटिसहरू लिएर रुखहरू ढालेर अवरुद्ध गरेर बसिरहेछन् अरे रुख पनि अहिले हामीलाई विशेष प्रहरीको मान्छेले नै भनेको छ रुख ढालेको बिहान प्रहरीले नै हटाइएको छ भनेर भनेको छ रुख ढालेर चाहिँ बिहान प्रहरीले हटाएको अरे रुखहरू दुर्गा प्रसाई कुनै चुनाव चिन्ह लिएर जान आँटेको होइन दुर्गा प्रसाईले दुर्गा माताको मूर्ति त्यहाँका मान्छेहरूले हामीलाई पनि एउटा मूर्ति एउटा माटोको मूर्ति छ भनेर हुँदा फेरि एउटा राम्रो मूर्ति भयो हामी पनि पूजा गर्न भनेर भन्दा फेरि त्यहाँ दुर्गा प्रसाईले लु ठिकै छ म राखिदिन्छु भन्दा फेरि त्यो मूर्ति लिएर जान आँटेको कुनै राजनीति गर्न जान आँटेको होइन तपाईँहरूको साथ चाहिँ दुर्गा प्रसाईलाई छ हाम्रो त भगवान् हो दुर्गा प्रसाई हाम्रो त भगवान् हो दुर्गा प्रसाई किन त किन खासमा किन रोक्यो होला नि यसरी होइन अझै सुन हामी छ हामीलाई थाहा छैन त्यहाँका स्थानीयवासी पनि तिन छक्क परिरहेछन् जब तपाईँको एउटा भगवान्को मूर्ति लिएर लगेर राख्ने त्यहाँका मान्छेले पूजा गर्ने यस्तो चिज लिएर जाँदा फेरि पनि तपाईँको हतियारधारीहरू बसेका छन् त्यहाँनिर अवरोध गर्न बसेका छन् भने अब देश कहाँ पुग्यो र एमालेको राजनीति कहाँ पुग्यो भनेर तपाईँहरू आफै सोच्नुहोस्